विशेष समारोहको अवसरमा आयोजित विशेष कार्यक्रमका विशेष अतिथि कार्यक्रमको शुभारम्भका लागि प्रहरीको प्रहरीको गुटाइकर उक्त प्रदर्शनीमा सहभागी उक्त झोलामा हामीले गन्तभेद भन्नाले टोनी र प्रहरी कुकुर टु प्रहरी कुकुर रोए बल हामीसँग त अब जस्तो कि विश्वमा प्रयोग गरिने सबै प्रजातिहरूले हामीले ल्याएर चाहिँ तालिम विदेशबाट तालिम प्राप्त नेपालबाट पनि तालिम रन गर्छौँ त्यसैले चाहिँ हामीले चाहिँ तालिमहरू अपडेट गरेर नयाँ नयाँ प्रजाति ल्याएर चाहिँ यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरेको कुकुर बेल्जियन मलिनोआई हो जुन चाहिँ अहिले बाधा पार्मा देख्नु भएको छ उब्जाइमा गर्नु भएको छ हरेक काम गरेर छ त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ र अहिलेको हाम्रो ह्यान्डलहरू इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम लिएर फर्केका छन् कस्तो हुन्छ यो हाम्रो अनुसन्धानमा गरिने कुकुरहरूको नाकमा जुन स्निफिङ सेल्सहरू छ त्यो सेल्स चाहिँ यो हामीले प्रयोग गर्ने यो 8-9 प्रजातिमा मात्रै हाइएस्ट हुन्छ जुन भोटे कुकुर हो लोकल हो जुन सानो प्रजातिको कुकुरहरू छन् नि हामीले घरमा घरपालुवाको रूपमा यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ घरको लागि कम्पेनियनको लागि ठिक छ तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8 प्रजाति मात्रै प्रयोगमा ल्याउँछौँ कर्तव्य निष्ठाका साथ सम्पन्न गरेको साथै विभिन्न विषयमा युनि परिचालन गर्न सक्छु चिया नास्ताको निमित्त यस समारोह स्थलको बायाँतर्फ रहेको कक्षा कोठातर्फ गइदिनु हुन